स्कार्सिटी माइन्डसेट भनेको सुन्नुभएको छ? यदि सुन्नुभएको छैन भने चाहिँ यो कन्टेन्ट तपाईहरुको लागि हुन सक्छ, सो स्किप नगरी लास्टसम्म हेर्नु होला। साइकोलोजीले यो कुरा भन्छ कि मान्छे आफैमा स्मार्टनेस हुँदा हुँदै पनि गरिब किन हुन्छन् त? के छ त यसको पछाडीको रियालिटी हैन? अब मान्छेहरु आफैमा पढे लेखेको छ, हार्ड वर्किङ पनि गरिरहेको छ, कमाइ पनि राम्रै भइराछ, तर पनि सधैँ पकेट चाहिँ किन इम्टी हुन्छन् त? कारण तपाईको माइन्डले जे कुरा छैन नि त्यसमा मात्र फोकस गर्छ क्या। फर एक्जाम्पल अब तपाईलाई पनि डिजिटल मार्केटिङ त सिक्न मन लाग्छ, तर मसँग पैसा छैन। पैसा चाहिँ अब यस्तो राइट स्किल सिक्नको लागि त्यो पैसा चाहिँ कहाँबाट र कसरी म्यानेज गर्ने भनेर चाहिँ तपाईको दिमागले त्यो कुरा चाहिँ सोच्न पुग्दैन क्या हैन। त्यो कुरा सोच्नको लागि टोटली बन्द हुन्छ। त्यसपछि त्यो कुरा सोच्न बन्द भएपछि त्यसको सोलुसन आफै हराएर जान्छ। त्यसमाथि अब सोलुसनै हराएपछि त सिक्नको लागि इन्ट्रेस्ट त कहाँबाट लाग्ने भयो त हैन? सो यसलाई नै भन्छ स्कार्सिटी माइन्डसेट हैन। त्यो कारणले गर्दाखेरि आजको दिनमा चाहिँ हैन तपाईले एकदम पोजिटिभ वे भएर चाहिँ म गर्छु, म सिक्छु भन्नुभयो भनेलाई पनि आजको दिनमा चाहिँ लिटरली डिजिटल मार्केटिङ भनेको त्यस्तो राइट स्किल्स भइसक्यो जुन चाहिँ सिक्नै पर्ने सबैजनाले हैन। त्यस्तो खालको स्किल सिकेर चाहिँ तपाई पनि डिजिटल वेबाट चाहिँ एक्स्ट्रा इन्कम गर्न चाहनुहुन्छ हैन भनेदेखि चाहिँ पक्कै पनि तपाईले कमेन्टमा यस भन्न सक्नुहुन्छ, ताकि आई क्यान बी योर गुड मेन्टर। तपाईलाई मैले जेरो लेभलबाट चाहिँ त्यो पनि एज अ बिगिनरबाट कसरी जाने, कुन तरिकाबाट जाने, कुन स्टेप्सलाई फलो गर्ने भन्ने कुरा चाहिँ पक्कै पनि गाइड गर्छ है त। सो लेट्स ग्रो टुगेदर एभ्रीवन।